नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। हिजो अस्ति मैले भिडियो बनाउन सकिनँ, त्यसको लागि म माफी चाहन्छु। तर आज भने सन्डे चाहिँ मैले यो भिडियोको चाहिँ त्यो अस्तिको चाहिँ एनालिसिस लिएर आएको छु र फर्दर हामी फर्दर ट्रेडिङको लागि हामी के गर्न सक्छौँ भन्ने कुराहरू पनि हामी आज डिस्कस गर्नेछौँ है त। सो मार्केट चाहिँ 15.73 पोइन्ट अङ्कले झरेको छ, जुन चाहिँ 0.82%ले हुन आउँछ र मार्केट चाहिँ फेरि एउटा सपोर्टको हिजो अस्ति लिएको सपोर्टको जुन एरिया थियो त्यो त्यसमा फेरि फर्किएको छ, जुन चाहिँ 1904.4 मा आएको छ। हिजो अस्तिको गिरावटमा पनि 33 वटा कम्पनीहरूले कमाउन सफल भएका छन् भने 173 वटा कम्पनीहरूले भने घाटा बेहोर्नु परेको छ र 8 वटा कम्पनीहरूको मूल्य जस्ताको त्यस्तै। टप भोल्युमको कुरा गर्नु पर्दाखेरि केडिएल, एमएचसिएल र दुईटा म्युचुअल फन्ड एसपीसीएफ र एसएफएमएफ र अर्को चाहिँ इबिएल ले चाहिँ सबसे धेरै टप कमाएका छन् भने टप लुजरको कुरा गर्नुहुन्छ भने एडिएलबी आदर्श लघुवित्तमा फेरि नेगेटिभ सर्किट लागेको छ। एनएसआइएफ2, सिएमएफ2 यो दुईटा म्युचुअल फन्डले भने एकदमै घाटा बेहोर्ने गरी गुमाएका छन् भने एसपीसी र एनयुबिएलले भने पनि यो दुईटा स्टकहरूले पनि एकदमै धेरै घाटा बेहोर्नु परेको छ। त्यस्तै टप टर्नओभरको कुरा गर्नुहुन्छ भने एनआइसिए, केबिएलपिओ, एएलआइसिएल, एससीबी र इबिएलमा चाहिँ सबसे ज्यादा टर्नओभर देखिएको छ, अर्थात् इन्भेस्टरहरूले यी कम्पनीहरूमा सबसे ज्यादा इन्भेस्ट गरेको मानिन्छ। त्यस्तै टप भोल्युमको हिसाबले कुरा गर्नुहुन्छ भने केबिएलपिओ, ग्लोबल आइएमई, केबिएल, एसपिआई र एनआइसिएमा चाहिँ सबसे धेरै भोल्युम आएको छ। त्यस्तै टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने एसएमजेसी र टेमोर यिनीहरूमा सबसे धेरै ट्रान्जेक्सन देखिनुको कारण चाहिँ केही आम लगानीकर्ता र लोकलहरूले चाहिँ अझै 10-20 किताब बेचिरहेको कारणले गर्दाखेरि चाहिँ यसमा सबसे धेरै ट्रान्जेक्सन देखिएको। त्यस्तै नबिल, ग्लोबल आइएमई र एनआइसिएसिया यी तीनटा कमर्सियल ब्याङ्कहरू चाहिँ एकदमै उत्कृष्ट कम्पनीहरू हुन् र यी कम्पनीहरूमा चाहिँ सबसे ज्यादा ट्रान्जेक्सन भएको पनि हामी हेर्न सक्छौँ। त्यस्तै टप अब आज हिजो अस्तिको गिरावटमा चाहिँ सब इन्डेक्सहरूको एनालिसिस हेर्नु पर्दाखेरि कुन सब इन्डेक्सको कतिको योगदान छ भनेर हेर्नु पर्दाखेरि ब्याङ्किङ इन्डेक्स औसत नेप्से भन्दा थोरै घटेको छ 0.42%ले। डेभलपमेन्ट ब्याङ्क भने सबसे भन्नाले औसत नेप्से भन्दा चाहिँ ज्यादै घटेको छ 1.35%ले। फाइनेन्स 1.5%, होटल एन्ड टुरिज्म 0.2%, हाइड्रो पावर 1.29%, इन्भेस्टमेन्ट 1.17%, लाइफ इन्सुरेन्स 0.81%, म्यानुफ्याक्चरिङ 1.01%, माइक्रो फाइनेन्स 1.14%, म्युचुअल फन्ड 0.34%, नन लाइफ 0.42%, अदर इन्डेक्स 0.93 र ट्रेडिङ इन्डेक्स भने 0.53%ले झरेको छ। अब लागौँ टेक्निकल चार्टतिर। सो टेक्निकली मार्केट हेर्नुहुन्छ भने चाहिँ फेरि पनि सपोर्टको लेभलमा आइसकेको छ, जहाँबाट मार्केट बढ्न सुरु गरेको थियो त्यहीँनिर फेरि आएर चाहिँ मार्केट हाम्रो फर्किएको छ। अब बारम्बार सपोर्टको लेभलमा आउनु भनेको चाहिँ सपोर्टलाई चाहिँ तलतिर ब्रेकडाउन दिनु हामी हिस्ट्रीमा हेर्छौँ भने त्यस्तो मानिन्छौँ भने यहाँ पनि 2 दिन रेजिस्टेन्सको लेभलमा कन्सोलिडेट मात्र भएको भएर चाहिँ यसले तलतिर ब्रेकआउट दिएको थियो। तर यदि हामी यो सपोर्टको लेभलमा चाहिँ बारम्बार आउँछ भने चाहिँ माथितिर पनि ब्रेकआउट दिने चान्सेस हुन्छ हैन। तर यहाँनिर के भइरहेको छ भन्दाखेरि चाहिँ घटेर आयो, यतै कन्सोलिडेट भयो, केही बढ्यो, फेरि यतैतिर भयो मार्केट। तर यहाँ हेर्नुहुन्छ भने चाहिँ एउटा राम्रो वृद्धि भएर चाहिँ है यतातिर यदि अझ फर्दर यतातिर कन्सोलिडेट गर्यो भने चाहिँ तलतिर ब्रेकडाउन दिने चान्सेस ज्यादा हुन्छ। तर यदि फर्किनु छ भने आज भोलि नै अब बढिसक्नुपर्छ है। र अर्को कुरा गुड न्युज अनुसार हेर्नुहुन्छ भने चाहिँ निर्वाचनमा पनि अब फेरि पोजिटिभिटी देखियो, राम्रो लिडरहरू आउने टुङ्गो जस्तो लाग्यो भने चाहिँ फेरि मार्केट बढ्न सक्ने चान्सेस हुन्छ है। र हाम्रो मार्केट न्युजले ड्रिभन भन्दा पनि हाम्रो नेप्सेको क्यारेक्टर कस्तो छ भन्दाखेरि चाहिँ बढ्नको लागि एउटा गुड न्युजको बाहना चाहिएको मात्र हो है। हाम्रो जुन यो एकदमै सेन्सिटिभ मार्केट छ यसले चाहिँ लगानीकर्ताहरूको मेन्टल मनोबल कस्तो छ छैन भनेर चाहिँ एकदमै सेन्सिटिभ छ है। अलिकति पनि लगानीकर्ताहरू डरायो भने मार्केट घट्दिने हैन। एकदमै सेन्सिटिभ मार्केटमा चाहिँ यो कुरा हुनु चाहिँ स्वाभाविक नै हो। त्यस्तै अब इन्डिकेटरहरूले के भनिरहेका छन् एकचोटि हेरौँ। सो एमएससी अब इन्डिकेटर किन हेर्ने भन्दाखेरि चाहिँ
अब न्युजले पनि ड्रिभन गरेको, न्युजले असर गरेको कुराहरू पनि इन्डिकेटरमा देखिने भएको भएर चाहिँ जस्तो 11 अप्रिलमा जुन बाइ सिग्नल दिएको थियो त्यो भ्यालिड चाहिँ स्टिल भ्यालिड छ, तर यो चाहिँ केही यसरी नै मार्केट झरिरह्यो भने चाहिँ केही दिनमा सेल सिग्नल पनि आउनेछ। अब त्यसकारण अब हेरौँ, तर चान्सेस चाहिँ माथि जाने पनि उत्तिकै छ र तल जाने पनि उत्तिकै छ है। 1900 को लेभलमा सपोर्ट पनि रहेको छ, रियाक्ट गरेकै हो 2-3 दिन। अब चाहिँ हामीले हेर्नुपर्ने छ कि फर्दर आज मार्केट खुल्यो भने कहाँसम्म जान्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर छ आरएसआई। यसले चाहिँ जोन ट्रेन्डलाई निर्धारण गर्ने गर्छ, कतिको स्ट्रङ बुलिस छ छैन भनेर। यदि आरएसआईको लेभल 46.58 मा छ, यो न्युट्रल जोन मान्छौँ हामी। यो न त बुलिस न त बेरिस भनेर हामी मान्ने गर्दछौँ। सो आरएसआई अनुसार पनि खासै पोजिटिभ छैन। त्यस्तै अर्को छ बोलिङ्गर ब्यान्ड। सो बोलिङ्गर ब्यान्ड अनुसार हेर्नुहुन्छ भने मिडल ब्यान्डभन्दा अलिकति माथि नै छ मार्केट, तर यदि फेरि मिडल ब्यान्डलाई चाहिँ तलतिर ब्रेकडाउन दियो भने चाहिँ फेरि पनि लोवर ब्यान्डसम्म जाने चान्सेस हुन्छ, जुन चाहिँ 1833 तिर हुन आउँछ। अब मैले तपाईँहरूको लागि स्क्रिप्ट लिएर आएको छु 2-3 वटा। पहिलो नम्बरमा छ एसएमजेसी। एसएमजेसी हेर्नुहुन्छ भने चाहिँ भर्खरै आएको हो है, र यो चाहिँ खासै आएदेखि बढ्न सकेको छैन। त्यस कारणले चाहिँ यसको अल टाइम लोमा त अलरेडी हामी पुगि नै सक्यौँ है। यदि क्यान्डलको यो बडी हेर्छौँ भने, तर विक हेर्नु पर्दाखेरि चाहिँ अझ लो चाहिँ 299 300 सम्म छ है। सो त्यसकारण यदि तपाईँहरूसँग यो स्टक छ भने होल्ड गर्नु होला, सेल नगर्नु होला, किनभने यो राम्रो कम्पनी हो। र यदि 300 को हाराहारीमा पाउँछ अथवा यो यसलाई पनि ब्रेकआउट दिएर जान्छ भने चाहिँ हामीले अल टाइम लो पुगेर चाहिँ मार्केट बढ्न सुरु नगरेसम्म चाहिँ हामी किन्दैनौँ। र यो राम्रो कम्पनी हो, मौका पाउँदा हामीले किन्ने सोचतिर चाहिँ किन्ने सोच गर्नु चाहिँ राम्रो हुन्छ यो कम्पनीमा। अरू डाटाहरू नभएको भएर चाहिँ हामीले अरू सिग्नलहरू पाएनौँ यो डे टाइम फ्रेममा। अर्को छ टेमोर। टेमोर पनि हेर्नुहुन्छ भने चाहिँ सबै सप्लाई पचाइसकिएको छ। यदि तलतिर आउँछ भने हामी अझै खरिद गर्ने बारे सोच्नेछौँ भने भोल्युम पनि दिन प्रतिदिन घटिरहेको छ है। यसमा पनि एकदमै पोजिटिभ छ। यदि तपाईँहरूसँग यो छ भने अहिले नबेच्नु होला। यसको यदि जुन लगानीकर्ताहरूले यसमा अझै सेल गरिरहेका छन्, उहाँहरूले चाहिँ कसलाई फाइदा गरिरहेको छ भन्दाखेरि चाहिँ जसले बल्कमा किनिरहेका छन् उनीहरूले मात्र फाइदा भइरहेको छ। त्यस कारणले चाहिँ यो छ भने होल्ड गर्नु होला। टार्गेट चाहिँ केही नभए पनि हामी 400 तिर राख्न सक्छौँ। अब अर्को छ नबिल बैंक। यदि नबिल बैंक हेर्नुहुन्छ भने यो पनि भोल्युम साथ बढिरहेको थियो हैन, भन्नाले यो ठुल्ठुलो बडी बनाउँदै बढिरहेको थियो, तर भोल्युम भने खासै बढेर आउन सकेको छैन। हिजो अस्तिको भन्दा एक दिन अगाडि यो 19 अप्रिलमा चाहिँ भोल्युम निकै राम्रो आएको थियो, तर 20 अप्रिलमा भने त्यस्तो राम्रो आउन सकेको छैन। यदि इन्भेस्टिङ पर्पजको लागि किन्दै हुनुहुन्छ भने एकदमै राम्रो कम्पनी हो, उत्कृष्ट मान्न सक्छौँ हामी। तर तपाईँहरू एकैचोटि किन्नुभन्दा पनि एसआइपीको हिसाबले किन्दा बेटर हुन्छ ब्याङ्कहरू। यदि इन्भेस्टिङको लागि हो भने हरेक महिना, हरेक 2-3 महिनामा म एसआइपी आफ्नो इन्भेस्टमेन्टको, आफ्नो सेभिङ्सकोमा यति इन्भेस्ट गर्छु भनेर गर्न सक्नुहुन्छ। र आजलाई यति नै है। केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक गरेर प्रोत्साहन पनि गरिदिनु होला। हस्त आजलाई यति नै, धन्यवाद।